पनि म तपाईहरुको लागि नयाँ भ्लग लिएर आइसकेको छु। आजको कन्टेन्ट चाहिँ के छ भन्नुपर्दा हामी चाहिँ सुखौ र भलिबल खेल्न हिँडेका छौँ। यो पछिको भाइ मिलन भाइ हो, यो चाहिँ सचिन भाइ हो। आज चाहिँ हामीलाई चाहिँ त्यहाँ मिलन भाइको साथीले बल खेल्न बोलाएर रहेछ हैन, खेल्न पाइन्छ कि नै त्यही पनि हिँडिरहेका छौँ। आजको सम्पूर्ण कुराहरू हामी तपाईहरुलाई देखाउनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त। बिहानको समय छ अनि घाम पनि बल्ल डाँडा डाँडामा आइरहेको छ, देख्न सक्नुहुन्छ। यतातिरबाट चाहिँ हाम्रो गाउँतिर चाहिँ आइसकेको छ। हामी भण्डारो गाउँमा आइछौँ। हाम्रो गाउँमा चाहिँ मकै ठुला चाहिँ भइ छैनन्। चाहिँ कताबाट जाने? किन? ल हुन्छ। अनि आज भलिबल खेल्न हिँड्ने अब कस्तो एक्सपिरियन्स हो कि के हो त्यसलाई? हो त्यही के कस्तो फिलिङ भइरहेको? मलाई चाहिँ बिहानै जुरुक्कै निदा उठेको पनि हेर। तिमीलाई मैले कतिचोटि फोन हानेको पनि तिमीलाई थाहा होला। म तिमीलाई फोन हानेर फेरि उहीँ घरै गऱ्यो नि कतिचोटि बोलाएँ। तिमी मान्छे त जुरुक्कै उठेर होइन निदा टी सर्ट ल्याउँदा हो कि के गर्यो? म त झ्याप्पै उड्दैन कसैले उठायो नि लङ टाइम पछि बल्ल झ्याप्पै पऱ्यो नि बल्ल उठ्ने हो होइन। फाइनल्ली यो चाहिँ हाम्रो भण्डाराको गाउँ हो, देख्न सक्नुहुन्छ। थोरै तिनो गाउँ घरहरू छन्। फाइनल्ली गाइजहरू अहिले चाहिँ हामी चाहिँ नगरबाट माथि लाग्यो। पछाडि चाहिँ बाहिर दुईवटा भाइ आएछन्। मैले चाहिँ अहिले चस्मा लगाइदिएको, अब कस्तो देखियो मङ्की किङ जस्तो होला है, तर बाल लाग्दैन, लगाइदिने है। लम्मै खाइदिने हो, लम्मै खाने आएको। त्यहाँ चाहिँ भाइ र उहिनिरहेछन् होइन, देख्न सक्नुहुन्छ। गाइजहरू आज चाहिँ हामीले लम्मै लाएर खाइदिने। अन्धेरो देखियो कि त्यही फोकस परेर। चस्मा चाहिँ खतरा खाने होइन एउटा। ल गाइजहरू यहाँ चाहिँ हामी सल्यानसम्म आइसक्यौँ होइन। एकदम डाँडा काँडाहरू देख्न सक्नुहुन्छ, एकदम हरियाली छ। यो चाहिँ बाटो हो, एकदम अप्ठ्यारो छ बाटो पनि। उता चाहिँ भिरहरू डाँडा काँडाहरू देख्न सक्नुहुन्छ। हेर्नुहोस् गाइजहरू, एकदम ठुला डाँडा काँडाहरू छन् होइन। यति बाटो केही भयो भने छाङ्दै तल खगे तल जाने हो, सिधै अब काल खोज्न जाने हो। गाइजहरू यो चाहिँ पाउरसको बाटो हो होइन, देख्न सक्नुहुन्छ। मलाई यता छेउतिर जान पनि एकदम डर लागिरहेछ होइन। यत्रो छ कि हेर्न सक्नुहुन्छ गाइजहरू। जुम भएन होइन, म जुम गरेर देखाइदिन्छु भन्दै थिएँ। यता चाहिँ यत्रो भिर पाहाडहरू छन्। ल फाइनल्ली गाइजहरू फेरि हामी चाहिँ अब यहाँ भर्खर बसेर हिँड्न लागेका छौँ होइन। त्यहाँ चाहिँ कन्स्ट्रक्सनको काम भइरहेको रहेछ बाटोको होइन, देख्न सक्नुहुन्छ। त्यो खोल्सामा चाहिँ त्यहाँ चाहिँ भिर पाहाडहरू एकदम हेर्न सक्नुहुन्छ। यत्रो छ कि हामी चाहिँ यही बाटो हिँडिरहेका छौँ, डर लाग्ने छ होइन। फाइनल्ली गाइजहरू हामी चाहिँ यता आउनु भाइ यार। यहाँ के बनाइरहेको? यहाँ चाहिँ यस्तो काम गर्ने मान्छेले होइन बस्ने बनाएर रहेछन् होइन। त्यहाँ चाहिँ दिदीहरूले कपडा धुँदै हुनुहुन्छ। हामी चाहिँ अब उकालो तेर हिलो भयो यार। चप्पल हिलो भयो होइन मेरो। असुप होइन, ठिकै छ, केही छैन। तर मलाई बाल लाग्दैन। खाइदिने कि आज खाना त के खाने, पैसा पनि छैन। अब त्यस्तै यो जाने। सचिनले भात पकाउन भने तिमी लाउरी कहाँ चाउरी हो यार। फाइनल्ली अब हामी चाहिँ उकालो हिँड्दैछौँ होइन गाइजहरू, देख्न सक्नुहुन्छ। फाइनल्ली गाइजहरू अहिले चाहिँ हामी चाहिँ गेम खेलेको हेरेर र गेमको भिडियो बनाएर आइसक्यौँ होइन। यहाँ चाहिँ ऊ रहेछ कि पिकनिक कि खाएको होइन होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ सचिन भाइ हो, अब पनि हामीसँग गएको भाइ, तपाईँहरूलाई थाहा नै होला। यो चाहिँ हाम्रो यो लुम्डाउनी बौलाको मारो, यो लुम्डाउनीलाई चाहिँ हेर्नु होला। लुम्डाउनी भाइलाई बौला हुन्छ हेर्नुहोस् हजुर, बौला
देख्न सक्नुहुन्छ डाँडा काँडा होइन। यो चाहिँ एडभेन्चर। त्यहाँ बाबु चाहिँ त्यहाँ मलाई एउटा भिडियो पठाइदिउ भनेर बसिरहेका छन्। यहाँ चाहिँ भाइ छ देख्न सक्नुहुन्छ। फाइनल्ली देख्न सक्नुहुन्छ तल चाहिँ एकदम एडभेन्चर ठाउँ हो होइन। देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो खुट्टो त यता राख्न पनि अलिक गाह्रै परे जस्तो भयो कि हेर्न सक्नुहुन्छ। एकदम भिड छ होइन। म चाहिँ अलि छेउमै जान चाहिँ सकिनँ। त्यहाँ हो यो यहाँ चाहिँ यो कुनमा हो यहाँ त्यहाँ एउटा पाल छ नि होइन। यो पाल जुन देख्नुभएको छ यहाँ चाहिँ भालु बस्छ भन्ने सबैले मान्यता छ होइन। त गाइजहरू म तपाईँहरूलाई हाम्रो मिलन भाइको होइन हाँसो देखाउन चाहन्छु। एकचोटि हाँस्यो भाइ यार प्लिज। गाइजहरू मेरो हाँसो चाहिँ यस्तै हो है। देख्न सक्नु रोमान्च चाहिँ रक छन् होइन। हाँसो चाहिँ के भन्छन् त्यसलाई होला त्यही जो होला तपाईँहरू बुझ्नु साथै। अझै एकचोटि मेरो लागि दादा प्लिज। हाँसो कुरा गर्ने म खतरा हाँसिदिइहाल्छु नि त। हाँसिदिने हो हाँसिदिने मेरो हाम्रो भाइको चाहिँ हाँसो पनि देखिसक्नु भयो गाइजहरू होइन। फेरि पनि म तपाईँहरूलाई भन्न चाहेँ भ्लगको अन्तिममा म अन्य भ्लगहरूमा पनि भनिरहेको छु। तपाईँले यस्तै मनोरञ्जनात्मक भ्लगहरू हेर्न चाहनुहुन्छ भने र आफैलाई एउटा कोठाको रुममा बसेर इन्टरटेनमेन्ट गराउन चाहनुहुन्छ भने मेरो यस कुमार सुनार भ्लग च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। र तपाईँको एउटा सब्सक्राइब र एउटा सानो मायाले गर्दा मलाई अन्य थप भिडियोहरू बनाउन हौसला मिल्नेछ। अहिले यस भ्लगमा चाहिँ सम्पूर्णलाई बाई बाई। अनि अर्को भ्लगमा चाहिँ भेटौँला है त।